तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी भक्तपुरमा छौँ। यहाँ हाम्रो बीचमा हुनुहुन्छ अगापे मण्डलीको गुरुआमा। उहाँसित आज जयमसी टिभी विशेष कुराकानी गर्दैछौँ। गुरुआमा जयमसी। जयमसी। तपाईले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो? परमेश्वरलाई त मैले पहिले नै विश्वास गरेको बच्चै छँदैखेरि नि आमा बुवा विशेष भएको कारणले गर्दाखेरि त्यही पनि अब म बच्चैदेखि क्रिस्चियन भए तापनि मलाई विश्वासमा चाहिँ त्यति धेरै म गहिरो थिइनँ। पछि 2066 सालदेखि मात्रै म विश्वासमा अलि गहिरो तरिकाले अगाडि बढ्ने मौकाहरू पाएँ। अनि विश्वास त मलाई कुनै कुरामा पनि लाग्दैन थियो पहिला बच्चा हुँदा पनि। अनि म 2066 सालदेखि चाहिँ मैले विश्वास भन्ने कुरा के रहेछ भन्ने कुरा खोजी गर्दाखेरि अनि मैले परमेश्वरमा त्यो विश्वास प्रभुको मिराकलहरू मैले देखेँ। अनि म त्यहाँदेखि चाहिँ म विश्वासमा अगाडि बढ्ने मौकाहरू पाएँ। भनेपछि तपाईँ आमा बुवा विश्वासी भए तापनि तपाईँलाई विश्वास लाग्दैन थियो भन्नुभयो। के कारण थियो विश्वास नलाग्नुको? विश्वास नलाग्नुको कारण चाहिँ अब गाउँघरमा त्यही हो। त एक हप्ता रे सङ्गति हुन्थ्यो। एक हप्तामा एक दिन, अरू दिन चाहिँ काममै व्यस्त हुन्थे। अनि ती हप्तामा एकचोटि जाने सङ्गति जानेहरू पनि अब उनीहरूको जीवनमा प्रार्थना थिएन, बाइबल अध्ययन थिएन। त्यही सङ्गति जाने आउने अनि चर्च जाने बेला मात्रै त्यो बाइबल निकाल्ने, धुलो टकटकाउँदै जाने, त्यस्ता खालका विश्वासीहरू थिए। अनि उनीहरूले भन्थे अब यस्तो यस्तो बिरामीहरू निको हुन्छ, ऊ हुन्छ भन्थे। तर मैले देखेको थिएन। आँखाले नदेखिकन अरेको कुरा कसले पत्याउँछ, कसैले पत्याउँदैन। अनि मैले जब मेरो हृदयबाट, मेरो आँखाबाट प्रत्यक्ष मानिसहरू चङ्गाइ भएको कुराहरू मैले देखेँ अनि चाहिँ ओहो हो रहेछ, यो कुरा चाहिँ साँचो रहेछ भन्ने कुरा मलाई विश्वास भयो। भनेपछि जब कोही व्यक्ति चङ्गाइ भएका देख्नुभयो अनि चाहिँ परमेश्वर सत्य हुनुहुँदो रहेछ, जीवित हुनुहुँदो रहेछ, काम गर्नुहुँदो रहेछ भन्ने विश्वास लाग्यो, नत्र लाग्दैन थियो? लाग्दैन थियो। अनि यो चाहिँ कहाँको घटना थियो त त्यो चङ्गाइको, अर्थात् परमेश्वरले आश्चर्य काम गरेको? यो चाहिँ यहाँ सल्लाहघारीमा पनि भएको थियो। अनि ज्ञानेश्वर चर्चहरूमा, विभिन्न चर्चहरूमा त्यो बेला थुप्रै ठाउँमा चङ्गाइ कार्यक्रम भएको थियो। अनि त्यो बेला चाहिँ मैले देखेको। म विभिन्न कार्यक्रममा जान्थेँ। कार्यक्रममा गएपछि मात्र विश्वास भयो? त्योभन्दा पहिले गाउँमा विश्वासै लागेको थिएन? अनि अब प्रभुको सेवा गर्दै हुनुहुन्छ। अनि यो लकडाउनमा के आशिष पाउनुभयो त? लकडाउनमा त परमेश्वरले हामीलाई प्रशस्तै आशिष दिनुभएको छ। किनभने उहाँले भन्नुभएको छ, मेरो जनहरूलाई म कहिले पनि भोको नाङ्गा तिर्खा हेर्ने छैन भन्ने प्रतिज्ञाको वचन साँच्चै पुरा भएको छ हाम्रो परिवारमा, हाम्रो जीवनमा। अहिले यो लकडाउनको बेला यस्तो अवस्था 6 महिना 7 महिनामा पनि अब भन्ने भने मेरो व्यवसाय छ, त्यो व्यवसायमा पनि अहिले चैतको 11 गतेदेखि पुरै लकडाउन लागे जस्तो एउटा पनि व्यापार नभए पनि प्रभुले मलाई खुवाउनु भएको छ, मलाई खुसी नै राख्नु भएको छ। मलाई धेरै खुसी लाग्छ। पहिला चाहिँ मेरो हातमा खल्तीमा पैसा नहुँदाखेरि मलाई एकदम निराश लाग्थ्यो, रिस उठ्थ्यो अनि एकदमै मलाई हुन्थ्यो भने अहिले चाहिँ म नभए तापनि म खुसी छु। मसँग 1 रुपियाँ नभए तापनि म खुसी छु। अनि यही लकडाउनमै, यही 1 रुपियाँ नभएको घडीमा पनि परमेश्वरले चाहिँ मलाई अहिले धेरै उत्साहहरू दिनुभएको छ, धेरै साहसी हुने मौकाहरू दिनुभएको छ। अनि यही लकडाउनको भित्रमा पनि अनि परमेश्वर प्रभु मलाई किन चाहिँ तपाईँले यसरी अभावमा राख्नुभयो त, किन यस्तो भयो त, हामी यस्तो दुःखमा बस्नुपर्ने भनेर मैले प्रभुलाई जब गनगन गरेँ अनि तब परमेश्वर मसँग बोल्नुभयो, त चाहिँ गनगन नगर, तँलाई चाहिँ म एउटा आँट दिनेछु, त साहसी हो भनेर। अनि यो हाम्रो यो घर बनाउने कुराहरू पनि अहिले अगाडि बढिरहेको छ, प्रार्थना भइरहेको छ। अझै पनि हामी प्रार्थना गर्दैछौँ उपवाससहित। परमेश्वरले, मैले प्रभुलाई भनेकी छु यो 2 महिनाभित्रमा प्रभु यो कुराहरूको ढोकाहरू तपाईँले खोल्नुहुन्छ, मलाई विश्वास छ भनेर मैले प्रभुसँग निरन्तर प्रार्थना अनि उत्साहमा भइरहेको छु। अनि अहिले कोरोनाको कारण कतिजना मान्छेहरू धेरै डराएका छन्, कतिजना एकदमै होइन यो कोरोना केही होइन, कोरोना सोरोना भनेको भ्रम हो भन्दैछन्, होइन? कोरोनाबारे के छ तपाईँको धारणा? कोरोनाबारे मेरो धारणा चाहिँ के छ भने यो कोरोनाबाट हामी डराउनु हुँदैन, त्रासित हुनु हुँदैन। जब हामी डराउँछौँ भने तब हाम्रो इम्युनिटी पावरहरू घट्छ अनि हामी डराउनु हुँदैन। यो चाहिँ केही पनि होइन भनेर यदि हामीले दिमागमा त्यस्तो कुराहरू राख्छौँ अनि हामी त्यस्तै कुरामा हिँड्छौँ भने चाहिँ अब कोरोना लाग्ने भने त मलाई लाग्नुपर्ने। म विभिन्न ठाउँमा म पुगेको छु, म नपुगेको ठाउँ कहीँ पनि छैन। यो लकडाउनमा पनि म गाडी नचले तापनि म ठाउँमा विश्वासीहरूलाई भेट्न म गइरहेको छु। विश्वासीहरूलाई होम भिजिट मैले गरिरहेको छु, उनीहरूलाई प्रार्थना गरिरहेको छु, उत्साह दिइरहेको छु। भनिसकेपछि
नभए त म कति भिडमा, म विश्वासी मात्रै होइन, म अन्य जातिहरू मेरो साथीभाइहरूलाई पनि गएर म उत्साह दिन्छु, दिन्छु। त्यस्तो कोरोना त लाग्नुपर्ने हो, तर यो कुरा चाहिँ म चाहिँ पत्याउँदिनँ। किन पत्याउँदिनँ भने मानिसहरू अहिले साँच्चैकै कोरोना नेपालमा आएको हो भने चाहिँ आज नेपालमा चाहिँ धेरै खेलाखाली छ। मान्छेले के अरे 24 घन्टा साबुनले हात धुनु भन्छन्, के धुन्छन्? टोइलेट गरेर आएर त मान्छेले हात धुँदैनन् साबुनले भने त्यत्तिकै भात खाएको मैले देख्छु भने कहाँबाट उनीहरूले हात धुन्, कहाँबाट गरौँ? झन् काठमाडौँको ठाउँमा त पानी नै छैन, 24 घन्टा हात धुनुको लागि त धेरै पानीहरू चाहिन्छ। तहर्द पनि मैले यो कुरा पत्याएको पनि छैन र म चाहिँ सुरुमा चाहिँ मलाई पनि केही हो कि भन्ने शङ्का चाहिँ थियो, तर अब चाहिँ मलाई केही पनि छैन। म चाहिँ जहाँसुकै पुग्छु। अनि अहिले हामीले हेऱ्यौँ भने पनि विभिन्न हस्पिटलमा कोरोना लागेको बिरामी भन्दै विभिन्न घटनाहरू घटिरहेको हामीले देखेका छौँ। अनि साँच्चै नै अहिले मानिसहरू कति हस्पिटल जानु पनि डरेर आएछन्। अहिले सुत्केरी महिलाहरू पनि हस्पिटल जाँदैनन्, घरमै बच्चाहरू पाइरहेका छन्। त्यस्तो कुराहरू चाहिँ मैले थाहा पाएको छु। र पनि हामी चाहिँ नडराउनु, हामी चाहिँ सतर्क चाहिँ हुनुपर्छ, हामी लापरवाही गर्नु हुँदैन, जताभावी खानु हुँदैन, तर हामी एकदमै भरोसा राखेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अनि हामी डरायौँ भने चाहिँ, किनभने हाम्रो डरको आत्मा हो, हामी डरायौँ भने चाहिँ डिस्करेज हुन्छौँ। अहिले साँच्चै यो अन्तको दिनको चिन्हहरू होला, मानिसहरूमा प्रेमको भावनाहरू सेलाएका छन्। एकअर्कालाई भेट्न जाँदा पनि डराउने, एकअर्कासँग बातचित गर्दा पनि परे बस्ने, यो के भइरहेको छ यो हामीले बुझ्न सकेका छैनौँ। अनि यो कुरा चाहिँ हाम्रो परमेश्वरले चाहिँ हामीलाई प्रेममा अगाडि बढाउनु भएको मलाई लाग्छ। अनि अहिले अब दिदीबहिनीहरूको बिचमा कसरी सेवा सङ्गति भइरहेको छ? अहिले अब दिदीबहिनीहरूको बिचमा अब हाम्रो अहिले यो एउटा ठुलो कार्यक्रम गर्ने भन्ने योजना थियो, तर यो कोरोनाकै कारणले गर्दाखेरि सबै कार्यक्रमहरू हामीले रोकिरहेका छौँ। अहिले चाहिँ अब हाम्रो यसो इन्टरनेटबाट यसो प्रार्थना, अनि फोनबाट प्रार्थना, अनि यसो नेटबाट अलिअलि प्रार्थना चाहिँ भइरहेको छ। अरू चाहिँ छैन? अरू छैन। अनि अब तपाईँले प्रभुलाई पाएपछि के दान वरदान पाउनुभयो त? परमेश्वरले अब मैले परमेश्वरलाई पाइसकेपछि चाहिँ प्रभुले मलाई चाहिँ एउटा मण्डलीको जिम्मेवारीमा राख्नुभएको छ, एउटा गुरुआमाको रूपमा। अनि म चाहिँ अब मलाई धेरै नै परमेश्वरले भन्नुभएको छ, तिमीहरूको लागि म धेरै छोराछोरीहरू दिनेछु, तिमीहरूको 2टा मात्रै छोराछोरी होइन भनेर। साँच्चै नै आज म चाहिँ धेरै नै प्रभुमा अनि धेरै म परमेश्वरलाई धन्यवाद दिँदछु। मैले प्रत्येक विश्वासीहरूको लागि प्रार्थना गर्ने मौकाहरू पाएको छु। उनीहरूको भारहरू उठाउने मलाई यो बोझ दिनुभएको छ परमेश्वरले। म यही कुरामा म खुसी छु, किनभने आज मेरो जीवनमा प्रार्थना, मेरो जीवन बाइबल अध्ययन भएन भने चाहिँ म व्यर्थको जीवन हो। मलाई चाहिँ कुनै विश्वासीले भेट्न बोलाउँछन्, भेट्न बोलाउँदा पनि मलाई चाहिँ भनौँ न पुरा गुरुआमा आउनुभयो भनेर पुरै उहाँहरूले स्वागत गर्नुहुन्छ। मलाई खानपिनदेखि लिएर हरेक कुराहरू उहाँहरूले एकदमै मलाई गर्नुहुन्छ। अनि यो लकडाउनमा चाहिँ म धेरै धन्यवादी छु, किनभने मैले धेरै आशिषहरू पाएको छु। मेरो भन्ने भने मेरो अब घर चाहिँ पुरै त्यो माटोको घर, मुसा पसेर, दराजमा मुसा पसेर, लुगाहरू पनि मुसाले पुरै काटेर मेरो हिँड्न पनि लुगाहरू थिएन। अनि के गर्ने होला प्रभु भनेर मैले प्रार्थना गरिरहेको थिएँ। तर यही लकडाउनमा चाहिँ मैले नसोचेको दिदीले चाहिँ मलाई 3 जोर कपडाहरू उहाँले दिनुभयो। मलाई एकदमै खुसी लाग्यो, म धेरै आशिषित भएँ, किनभने परमेश्वरले चाहिँ आज हाम्रो हरेक अभावहरू चाहिँ मानिसको हृदयमा बोल्नु हुँदो रहेछ भनेर मलाई विश्वास भयो। अनि प्रभुले मलाई दिनुभयो, अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ। साँच्चै नै प्रभु चाहिँ जीवित हुनुहुँदो रहेछ भन्ने कुरा होइन। अनि यही लकडाउनमा चाहिँ मैले घर बनाउने भनेर 5-6 लाख पनि मैले पैसा खोजेर म तयारी भएको थिएँ, तर त्योभन्दा पनि बढी नै रकम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ म भोलि मैले टाइममा तिर्न सक्दिनँ कि भन्ने मलाई भएर अझै मैले प्रार्थनामै यो कुराहरू राखेर म स्थगित रहिरहेको छु अहिले। तर पनि म निराश भएको छैन। मैले प्रभुलाई भनेको छु, प्रभु यदि मेरो लागि होइन यो भन्ने कुरा तपाईँकै महिमाको लागि हुनेछ, तपाईँको बाल सङ्गतिको भवन पनि हामी बनाउँदैछौँ भने तपाईँको हरेक प्रार्थनाको हुँदैछ यहाँ। प्रभु तपाईँले हामीलाई किन लाजमा पार्नुभयो भनेर मैले यो क्वेसन प्रभुलाई सोधिरहेको छु अहिले। अनि परमेश्वर चाहिँ निराश नहोस्, छोरी तँलाई म दिन्छु भनेर बोल्नुभएको छ। जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा? म यो जयमसी टिभी हेर्ने विश्वभरिका आम दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ अब निराश नहुनुहोस्, हताश नहुनुहोस्। यो कोरोनाले गर्दाखेरि हामी भोकै मर्ने हो कि? अहिले कति मानिसहरू चाहिँ ऋण परेर कसरी ऋण तिर्ने, काम पनि छैन भनेर आफै मरौँ कि के गरौँ भनेर दिमागमा त्यो कुराहरू तपाईँहरू राखिराख्नु भएको छ। तर त्यो नराख्नु,
दिमागमा त्यस्तो परमेश्वरले भन्नुभएको छ तिमीहरूले चिन्ता फिक्री गरेर के गर्न सक्छौ ल देखाऊ त भन्नुभएको छ। साँच्चै आज हामीले चाहिँ चिन्ता गरेर हामीले केही पनि गर्न सक्दैनौँ, तर हामीले चाहिँ प्रभुलाई भरोसा राखेर प्रार्थना गऱ्यौँ भने यो ढोकाहरू हाम्रो लागि खुल्छ भन्ने मलाई विश्वास छ। अनि तपाईँहरू पनि त्यही कुराको लागि प्रार्थना गर्नुहोस्। तपाईँहरू निरन्तर प्रभुपट्टि फर्किनुहोस्। यदि कतिजना तपाईँहरू ऋणकै कारणले गर्दाखेरि घरमा झगडाहरू भइरहेको छ भने पनि तपाईँहरू झगडा नगर्नुहोस्, तपाईँ परमेश्वरपट्टि फर्किनुहोस् अनि प्रभुलाई मिलेर प्रार्थना गर्नुहोस्। परमेश्वरले यो कुराहरू तपाईँको जीवनमा दिनुहुन्छ भन्ने मलाई विश्वास छ। अनि आज मेरो जीवनमा पनि यो कुराहरू दिनुभएको छ, किनभने मलाई चाहिँ पहिला पैसा भएन भने धेरै टेन्सन लाग्थ्यो, मलाई केही घरमा भएन भने पनि धेरै चिन्ता लाग्थ्यो, तर अहिले चाहिँ मलाई केही पनि नभए पनि मलाई चिन्ता लाग्दैन। म खुसी छु, म आनन्दित छु। प्रभुले मलाई खुवाउनु भएको छ, हरेक मानिसहरूबाट पनि परमेश्वरले मलाई खुवाउनु भएको छ। हुन्छ, तपाईँको आशिषपूर्ण यो गएको लागि शाश्वत अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। जय मसीह।